एक वर्षको समय पनि बितेर परमेश्वरले हामीलाई नयाँ वर्षको अनुमति दिनुभएको छ। विश्वभरिका सियोनका सन्तहरूले यो वर्षमा पनि परमेश्वरबाट आशिष पाउनुहुनेछ भनी आशा गर्दछु। अहिलेसम्म गोठमा नआइपुगेका सबै भेडाहरू परमेश्वरको आशिषभित्र आउने गरी यो वर्ष सारा संसारमा पितामाताको महिमा फैलिएर हलचल मचियोस् भनी प्रार्थना गर्दछु। पितामाताको काखमा फर्किआएर सबैजनाले पश्चाताप गर्ने आशिषित यो एक वर्ष बन्न सकोस्। आज परमेश्वरलाई चिनौ भन्ने शीर्षक अन्तर्गत पितामाता परमेश्वरलाई चिन्नु कति महत्त्वपूर्ण छ भन्ने बारे थाहा पाऊ। परमेश्वरले कुन कुरालाई पाप ठहराउनुहुन्छ अनि कुन कुरामा उहाँ प्रसन्न हुनुहुन्छ भन्ने विषयमा हामीले जान्न नितान्त आवश्यक छ। परमेश्वरले नै जीवन, वृद्धि, मृत्यु र नाशलाई सञ्चालन गर्नुहुन्छ नि, होइन र? उहाँले हामी मानव जातिको जीवन र इतिहासलाई सञ्चालन गर्नुहुन्छ अनि तोकिएको अगमबाणीको समय अनुसार विज्ञान र प्रविधिको विकास हुन सकोस् भनेर मानिसहरूमा धेरै जिज्ञासाहरू जगाइदिनुहुन्छ। आदम सृष्टि भएदेखि अहिलेसम्म 6000 वर्षको लामो समय बितिसक्यो। विगत 100 वर्षको छोटो समयमै उल्लेखनीय रूपले विज्ञानको विकास भएको छ। त्यस्तो समयमा अहिले हामी जिरहेका छौँ। हरेक कुराको लागि समय छ भन्ने वचन जस्तै तोकिएको समय नआउन्जेल परमेश्वरले 6000 वर्षको लामो समयसम्म पर्खनुभयो भन्ने कुरा हो नि। पिता आउनुहुने दिन एकदमै नजिक छ अनि बाइबलका सम्पूर्ण अगमबाणीहरू पूरा हुनलाई तोकिएको समय पनि एकदमै नजिक छ। इस्राएलीहरूको 40 वर्षीय उजाड स्थानको जीवन छाया थियो भने विश्वासको उजाड स्थानको हाम्रो जीवन चाहिँ त्यसको वास्तविकता हो। उजाड स्थानको 40 वर्षीय जीवनमा कनानको भूमिमा प्रवेश गर्ने दिनसम्मै परीक्षामा पर्ने, गनगन गर्ने प्रवृत्ति इस्राएलीहरूमाझ लगातार जारी रह्यो। मेरी बानेर मानिसहरू मोसाको अघि कठोर बने। उक्त कार्यले मोसालाई चट्टानमा हिर्काउँदाखेरि के हामी तिमीहरूका निम्ति पानी निकालिदियौं भन्दै परमेश्वरलाई महिमा दिन नसक्नेसम्म बनाइदियो। यस्तो दुःखद घटना 40 वर्षको अन्ततिर घटेको देख्न सकिन्छ। उजाड स्थानमा घटेका यस्ता घटनाहरूलाई हेर्दै स्वर्ग प्रवेश गर्नु ठिक अघिसम्म हामीले लगातार आफैलाई फर्केर हेर्दै जाँच्नुपर्छ। मैले आशिष पाउन योग्यको जीवन जिरहेको छु कि छैन, आफैलाई एकपटक फर्केर हेर्ने हामीहरू हुनुपर्छ। इस्राएलीहरूले 40 वर्षभरि मन्ना खाए, 40 वर्षभरि परमेश्वरका चमत्कारहरू देखे। परमेश्वरले गिबोनमाथि सूर्य र अयालोनको बेसीमाथि चन्द्र अडाइदिनु भएर शत्रुहरूमाथि विजय गराउनु भएका कार्य जस्ता विविध चमत्कारहरू उनीहरूले देखे। परमेश्वरले उनीहरूलाई परिवर्तन गराउनको निम्ति धेरै कुराहरू देखाइदिनु भएर उहाँको अस्तित्व महसुस गराइदिनु भए तापनि उनीहरूले महसुस गरेनन्। 40 वर्षको समयभित्र गनगन र गुनासो गरेर मानिसहरू मारिएको इतिहास बाइबलद्वारा अध्ययन गर्दै पछि स्वर्ग जाने क्षणसम्म हामीहरू धेरै परिवर्तन हुनुपर्ने रहेछ भनी महसुस गर्न सकिन्छ नि। हामीले स्वर्ग जाने त्यो क्षणसम्म पनि महसुस गर्न सकेनौं भने त्यहाँ प्रवेश गर्न अयोग्य ठहरिनेछौं। महसुस गरेकाहरू मात्र स्वर्ग प्रवेश गर्न सक्छन्। यी सबै कुराहरूको पछाडि परमेश्वरलाई चिनेका छौं कि छैनौं भन्ने कुरा हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। इस्राएलीहरूलाई परमेश्वरले गर्नुभएका सबै कार्यहरूको 40 वर्षसम्म आदत बसेकोले यो त हुनै पर्ने कुरा त हो भन्दै उनीहरूले त्यसलाई सामान्य ठाने। सुरुमा स्वर्गबाट मन्न झरेको देख्दा उनीहरू निकै हर्षित र उत्साहित भए, निकै प्रभावित भए। तर 1 महिना, 2 महिना र 1 वर्ष बित्दा उनीहरूले त्यसलाई सामान्य रूपमा लिए। सुरुमा चमत्कार हो, आश्चर्यको छ, महान छ भन्दै परमेश्वरलाई महिमा र प्रशंसा चढाए। तर समय बित्दै जाँदा उनीहरूले सामान्य सोच्दै त्यसलाई आफूले पाउनै पर्ने मुनाफा जस्तै ठाने। तर त्यो कदापि सामान्य कार्य थिएन।
एकदमै महान र आश्चर्यको कार्य थियो। तर उनीहरूले त्यसलाई सधैँ जसो भइरहेको एउटा दिनचर्याको रूपमा लिए। 40 वर्षभरि सिकेको भए पनि महसुस नगरेका मानिसहरू थिए भने 1 वर्ष मात्र सिकेको भए पनि तुरुन्तै महसुस गरेर परमेश्वरलाई महिमा दिएका मानिसहरू पनि थिए। यसै कारण आज हामीहरू परमेश्वरलाई चिनौं भन्ने शीर्षकमा वचन अध्ययन गरिरहेका छौं। परमेश्वरलाई अझ धेरै धन्यवाद र महिमा चढाउँदै अन्त्यसम्म यो विश्वास नगुमाइकन अघि बढ्न सक्ने यो 1 वर्ष बन्नेछ भनी आशा गर्दछु। व्यवस्था अध्याय 28 मा एकपटक हेरौं। अध्याय 28 को पद 1 मा, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होशियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये के तुल्याउनुहुनेछ? श्रेष्ठ तुल्याउनुहुनेछ। परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो यो। परमेश्वरले प्रतिज्ञा गर्नुभएकोले त्यसलाई जस्ताको तस्तै विश्वास गरेर पुरै जीवन त्यसमा ध्यान दिँदै विश्वासको बाटोमा परिश्रम साथ हिँडिरहनुभएका सन्तहरू पनि हुनुहुन्छ। हामीले धेरै कुराहरू जानेमा विश्वास उत्पन्न हुने होइन। हामीले यो परमेश्वरको प्रतिज्ञा हो भन्ने यथार्थतालाई विश्वास गरेर परमेश्वरका सबै आज्ञाहरू राम्ररी मान्छु भन्ने दृढ संकल्प लियौं भने पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। पद 2 मा हेरौं। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। परमेश्वरले तेस्रो आयामिक मानव संसारलाई मात्र होइन, चौथो र पाँचौं आयामिक संसारलाई पनि सञ्चालन गर्दै हुनुहुन्छ। हाम्रो भविष्य हेर्नु भएर हामीलाई आशिष दिने बाटोको विषयमा सधैँ सोच्नु हुँदै हाम्रो निम्ति त्यो बाटो खोलिदिनुहुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ। उहाँको प्रेम यति महान छ कि उहाँले हाम्रो सट्टा क्रुसमा बलिदान हुनु भएर मृत्यु समेत भोगिदिनुभयो। त्यस्तो महान प्रेम लिनुभएका परमेश्वर सन्तानहरूको भविष्य सबैभन्दा राम्रो होस् भन्ने चाहनुहुन्छ। यसै कारण उहाँले त्यो तरिका बाइबलभित्र सबै अभिलेख गराउनुभयो। संसारमा धेरै किसिमका असल कथाहरू, मिठा कुराहरूले भरिएका दार्शनिक कथाहरू छन्। तर के त्यसलाई परमेश्वरको वचनसँग तुलना गर्न सकिन्छ? कुनै दार्शनिकले जतिसुकै प्रभावशाली कुरा बोले पनि त्यो परमेश्वरले सामान्य तरिकाले बोल्नु भएको एउटा वाक्य जतिको उत्कृष्ट पनि हुन सक्दैन। पद 3 मा हेरौं। तिमीहरूले शहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन्, तर तिमीबाट 7 बाटा भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैं तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन् भनिएको छ। हामीले परमेश्वरको वचन पालन गर्यौं भने यी आशिषहरू दिइनेछ। त्यसो भए परमेश्वरको वचन किन पालन गर्नुपर्छ होला? हामीले यस विषयमा एकपटक सोच्नुपर्छ। परमेश्वरले हामी प्रत्येकको भविष्य हेरिरहनु भएको छ। परमेश्वरले नै जीवन, वृद्धि, मृत्यु र नाशलाई सञ्चालन गर्नुहुने भएकोले उहाँले हाम्रो निम्ति आशिष पाउने तरिका र बाटो बनाइदिनु भएको छ। हामीले परमेश्वरको वचन पालन गर्यौं मात्र भने हामी पुच्छर होइन, शिर हुनेछौं। यद्यपि सबै कुरा आफ्नो सोचाइ र स्वभाव अनुसार गर्यौं भने हामी पुच्छर भन्दा कम अस्तित्व बन्नु बाहेक अर्को विकल्प रहने छैन। यो संसारको सबैभन्दा बहुमूल्य धन नै परमेश्वर हुनुहुन्छ।
एक्काइसौं शताब्दीको नेतृत्व गर्ने विश्व प्रसिद्ध विद्वानहरू छन्, एकदमै प्रसिद्ध र पोक्त वक्ताहरू पनि छन्, अनि प्रसिद्ध वकिलहरू पनि छन्। तर ती सबैका भनाइहरूलाई परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् भन्ने यो एक वाक्यसँग तुलना गर्दा ती मानिसहरूका हजारौं भनाइ, हजारौं पुस्तकहरूमा भएका भनाइहरूभन्दा त्यो एक वाक्य नै अझ महान ठहरिन्छ। हामीहरू प्राय जसो त्यसो भन्न त भन्छौं, तर त्यसलाई हृदयदेखि महसुस गरेका छैनौं जस्तो लाग्छ। यसै कारण इस्राएलीहरूले लाल समुद्र दुई भाग भएको चमत्कारदेखि लिएर परमेश्वरका आश्चर्यजनक चमत्कारहरूलाई 40 वर्षभरि अवलोकन गरे तापनि उनीहरूले परमेश्वरलाई चिनेनन्। परमेश्वरलाई पटक्कै चिनेनन् जस्तो लाग्छ। हामीहरू यस पृथ्वीबाट परमेश्वर र थुमाको निम्ति अर्पण गरिने पहिलो फलहरू हौं। यसकारण हामीहरू आत्मिक रूपमा गोडमेल गरिएर पूर्ण अस्तित्व बनेको परमेश्वर चाहनुहुन्छ। यहाँहरू र म जहिले पनि जहाँ भए पनि परमेश्वरले दिनहुँ खोलिदिनुहुने संसारप्रति उत्साहित हुँदै, प्रभावित हुँदै आज कुन कुराको अनुभव गराउनुहुन्छ होला भनेर आशा राख्नुपर्छ। परमेश्वरले जता डोर्याउनु भए पनि के म आफ्नो सोचाइलाई फालेर उहाँलाई पछ्याउन सक्छु त भनेर आफैलाई सोध्नुपर्छ। इस्राएलीहरूलाई उजाड स्थानमा 40 वर्षसम्म तालिम दिइएको भए पनि उत्तीर्ण हुन नसकी मानिसहरू 40औं वर्षमा समेत नष्ट भए। बाइबलको 66 भागको पुस्तकका सबै वचनहरू परमेश्वरले हाम्रो आशिषको निम्ति दिनुभएकोले परमेश्वरले वर्तमान युगमा आउनु भएर दिनुभएका सबै वचनहरूमा पनि आशिष समावेश छ भन्ने कुरालाई जसरी पनि याद राखेर ती पालन गर्ने हामीहरू हुनुपर्छ। पद 12 मा हेरौं। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होशियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर भनिएको छ। यो प्रतिज्ञा परिवर्तन हुँदैन। हामीले आशिष पाउने तरिकाहरूको विषयमा परमेश्वरले बाइबलको 66 भागका पुस्तकहरूमा अभिलेख गरिदिनु भएको छ। तर यो कुरालाई विश्वास नगरेकोले ती तरिकाहरूलाई अहिलेसम्म पछ्याउन नसकिएको हो। पितामाताको वचन हो भने त्यसमा सबै आशिषहरू समावेश छ भन्ने कुरालाई पूर्णतया महसुस गरेमा उहाँहरूले जता डोर्याउनु भए पनि पछ्याउन सक्छौ नि, होइन र? हामी सबैमा आफ्नै सोचाइ, खुबी र प्रतिभाहरू छ। परमेश्वरको अगाडि ती कुराहरूमा घमण्ड गर्नु भनेको एकदमै शर्मको कुरा हो। 1 कोरिन्थीमा हेर्ने हो भने परमेश्वरले तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ भन्नुभएको छ। सबै कुरा परमेश्वरले दिनुभएको हो, तर हामीहरू कहिलेकाहीँ आफैलाई अरूभन्दा उच्च र महत्त्वपूर्ण ठान्न पुग्छौं। यो ठूलो मूर्खता हो। हामीलाई दिनुहुनेले हामीबाट खोज्न पनि सक्नुहुन्छ भन्ने कुरालाई हामीले जसरी पनि याद राख्नुपर्छ। उजाड स्थानको 40 वर्षीय जीवनमा मूसाले सिनै पर्वतबाट ओर्लन ढिला गरेकाले इस्राएलीहरूले सुनको बाछाको मूर्ति बनाए। उनीहरूले खान र पिउनमा लिप्त भएर परमेश्वरलाई क्रोधित तुल्याउने कार्यहरू गरे। त्यस दिन 3000 जना मानिसहरू मारिए अनि मूसाले मानिसहरूका पाप क्षमाको निम्ति बिन्ती गर्दै परमेश्वरमा प्रार्थना चढाए। प्रस्थान अध्याय 32 को पद 32 मा हेरौं। तापनि तपाईले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने ता तपाईले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। पद 33 मा हेरौं। तब परमप्रभुले मूसालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। यस पृथ्वीमा असंख्य मानिसहरू भए पनि परमेश्वरले हामीलाई सम्झनु भएर नयाँ करारको सत्यताभित्र डोर्याउनु भई विश्वास गर्ने बनाइदिनु भयो। तर हामीहरू यो आशिषको बाटोबाट सधैँ टाढिने गर्छौं।
परमेश्वरले यसो गर्यौ भने आशिष पाउनेछौ भनेर प्रतिज्ञा गर्नुभएको छ भने निश्चय नै आशिष दिनुहुनेछ। त्यो वचनलाई विश्वास गरेर जस्ताको तस्तै पालन गर्यौं भने आशिष पाउन सक्छौं। त्यसलाई विश्वास नगरेकोले अनि विश्वास कमजोर हुँदै गएर जति प्रयत्न गर्नुपर्ने हो त्यति नगरेकोले परमेश्वरको आशिषबाट टाढिने कार्यहरू गर्न पुगिन्छ। यसकारण परमेश्वरले यो पदमा पनि जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु भन्नुभयो। त्यसो भए परमेश्वरले केलाई पाप ठहराउनुहुन्छ होला? बाइबलमा हेर्ने हो भने मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गरेका धेरै दृश्यहरू पाउन सक्छौं। परमेश्वरले ती कुराहरू देखाइदिनुमा निश्चय नै कारण छ। वर्तमान समयका हामीहरू त्यही बाटोमा फस्ने अवस्था नहोस् भनेर ती सबै हाम्रै शिक्षाको निम्ति अभिलेख गरिदिनु भएको हो नि, होइन र? परमेश्वरको पुस्तकबाट कुनै व्यक्तिको नाउँ मेटिनु भनेको उसको निम्ति घोर दुर्भाग्यको कुरा हो। कसैले यसो भन्छन्, जागिर नभएर केही दिनदेखि खान पाएको छैन। पहिला म विलासी घरमा बस्थेँ, तर आर्थिक अवस्था कमजोर भएर अहिले सामान्य घरमा बसिरहेको छु। त्यो खासै दुर्भाग्यको कुरा होइन। परमेश्वरको पुस्तकबाट नाउँ मेटाइनु, हटाइनु चाहिँ सबैभन्दा दुर्भाग्यको कुरा हो नि। प्रस्थान अध्याय 32 मा मोसाले परमेश्वरको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्, मैले यी मानिसहरूलाई राम्ररी डोर्याउन नसकेको पाप एकदमै ठूलो छ भने। तब परमेश्वरले म त्यसो गर्ने छैन, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु भन्नुभयो। यहोशू अध्याय 7 को पद 20 मा पनि आकानले परमेश्वरका पवित्र थोकहरूलाई पवित्र नठानेको यो एउटा कुराप्रति मात्र पनि परमेश्वरले आकानले पाप गरेको छ भन्नुभयो। आकान अन्त्यमा परमेश्वरको पुस्तकबाट मेटाइने व्यक्ति बन्न पुगे। योद्वारा तिनी नरकको ननिब्ने आगोमा सदा सर्वदा यातना पाउने अस्तित्व बन्न पुगे नि। गन्ती अध्याय 16 मा हेर्ने हो भने 40 वर्षीय उजाड स्थानको जीवनको 16औं वर्षमा भएको घटनाबारे अभिलेख गरिएको छ। 10औं वर्षभन्दा बढी बितेपछि कोरह र मानिसहरूले मोसाले गरेका केही कार्यहरूमा थोरै कमजोरी देखेर के परमेश्वर उनीहरूसँग मात्र हुनुहुन्छ र हामीसँग पनि सधैँ हुनुहुन्छ भनेर सोच्न थाले। तिनीहरूले घमण्डी मन लिएर विद्रोह मचाएको इतिहास छ। उक्त दृश्य गन्ती अध्याय 16 मा हेरौं। परमेश्वरले कुन कुरालाई पाप ठहराउनुहुन्छ, कुन कुरालाई घृणा गर्नुहुन्छ, सियोनमा कुन कुरा नहोस् भन्ने चाहनुहुन्छ भनेर हामीले परमेश्वरको मनलाई जान्नुपर्छ। कसैले यो त 3500 वर्ष अघिको एउटा इतिहास त हो भन्ने गर्छन्। यो एउटा इतिहास मात्र होइन। बाइबलको 66 भागका पुस्तकहरूको कुनै सीमा नै छैन। ती सबैले समय र क्षेत्रलाई पार गर्दछ, किनभने 3500 वर्ष अघिका परमेश्वर र वर्तमान युगका परमेश्वर फरक नभएर एउटै हुनुहुन्छ। परमेश्वरले त्यो युगमा कुन कुरालाई घृणा गर्नुभयो भन्ने विषयमा हेर्यौं भने वर्तमान युगका हामीले यी कार्यहरू गर्नु हुँदैन भनेर तुरुन्तै महसुस गर्नेछौँ। त्यसो गरेमा हामीहरू आशिष पाउने 1 वर्ष बिताउन सक्नेछौँ नि, होइन र? गन्ती अध्याय 16 को पद 1 मा हेरौं। लेवीका पनाती कहातका नाति इसाहारका छोरा कोरह र साथै रुबेनको कुलका एलियाबका छोराहरू दातान र अबिराम अनि पेलेतका छोरा ओन अटेरी भए। अनि उनीहरू इस्राएलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए। 250 जना मानिसहरूले एक दल बनाए अनि उनीहरू मोसाको विरुद्धमा खडा हुन जम्मा भए भनिएको छ। पद 3 मा हेरौं। उनीहरू मोसा र हारूनका विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईहरूले अति गर्नुभयो। समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? यो कुरा सुन्ने बित्तिकै मोसा घोप्टो परे अनि तिनले कोरह र उनका सब दललाई यसो भने, भोलि बिहान को उहाँको हो, को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ सो परमप्रभुले नै देखाइदिनुहुन्छ। जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ। ए कोरह, यसो गर, तिमी र तिम्रा सबै दलले धुपौरोहरू ल्याऊ। भोलि परमप्रभुको सामुन्ने तिनमा आगो
र धूप राखुन्। जसलाई परमप्रभुले चुन्नुहुन्छ त्यही पवित्र हुनेछ। हे लेवीहरू हो, तिमीहरू बढ्ता भयौ। तब मोसाले कोरहलाई भने, ए लेवीहरू हो, सुन। इस्राएलका परमेश्वरले आफ्नो पवित्र वासस्थानमा काम गर्न र समुदायको अघि सेवा गर्न तिमीहरूलाई उहाँको नजिकै ल्याउनु भएर इस्राएलको समुदायबाट तिमीहरूलाई नै चुन्नु भएको के तिमीहरूले ठट्टा सम्झेका छौ? उहाँले तिमीसँगै तिम्रा दाजुभाइ लेवीहरूलाई नजिक ल्याउनु भएको छ। अब के तिमीहरूले पुजारी पद पनि खोज्छौ? तिम्रा सबै साथीहरू सहित तिमी परमप्रभुको विरुद्धमा भेला भएका छौ। हारुन चाहिँ को हो र तिमीहरू तिनको विरुद्धमा गनगनाउँछौ? तब मोसाले एलियाबका छोराहरू दातान र अबिरामलाई बोलाउन पठाए, तर उनीहरूले भने, हामी आउँदैनौ। मोसाले बोलाउन पठाए तापनि उनीहरू आउन मानेनन्। पद 13 मा हेरौं, हामीहरूलाई दूध र मह बग्ने देशबाट उजाड स्थानमा मर्न ल्याउनु भएको के तपाईलाई पुगेन र? फेरि तपाईँ हामीमाथि प्रभुत्व पनि गर्न खोज्नुहुन्छ? तपाईले हामीलाई न त दूध र मह बग्ने देशमै ल्याउनु भयो, न हामीलाई खेत र दाखबारीहरूको अधिकार दिनुभयो। के तपाईँ यी मानिसहरूका आँखा निकाल्न चाहनुहुन्छ? हामी पटक्कै आउँदैनौ। तब मोसाले ज्यादै रिसाएर परमप्रभुलाई भने, उनीहरूको बलि ग्रहण नगर्नुहोस्। मैले उनीहरूको एउटा गधासम्म पनि लिएको छैन। उनीहरू कसैको हानि पनि गरेको छैन। मोसाले कोरहलाई भने, तिमी र तिम्रा सबै दल र हारुन पनि भोलि परमप्रभुको सामुन्ने आओ। तिमीहरू हरेकले आफ्नो धुपौरो लिएर त्यसमा धूप हाल र हरेकले आफ्नो धुपौरो अर्थात् 250 धुपौरा परमप्रभुको सामु ल्याऊ। हारुन र तिमीले पनि आफ्नो धुपौरो ल्याउनु। यसै कारण उनीहरू हरेकले आफ्नो धुपौरो लिएर तिनमा आगो सल्काएर धूप हाले। अनि उनीहरू मोसा र हारुनका साथमा भेट हुने पालको ढोकामा खडा भए। जब कोरहले आफ्ना सबै दल तिनीहरूका विरुद्धमा भेट हुने पालको ढोकामा जम्मा गरे, तब परमप्रभुको महिमा सिंगै समुदाय कहाँ देखा पर्यो। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, यस समुदायबाट तिमीहरू अलग हो, म एक पलमा यिनीहरूलाई भस्म पार्नेछु। तब घोप्टो परेर मोसा र हारुनले भने, हे परमेश्वर, सारा मानव जातिका आत्माका परमेश्वर, एकजना मानिसले पाप गरेकोमा के तपाईँ सारा समुदायसित क्रोधित हुनुहुन्छ? तब परमप्रभुले मोसालाई भन्नुभयो, यस समुदायलाई यसो भन्, कोरह, दातान र अबिरामका पालका छेउछाउबाट पर हट। मोसा उठेर दातान र अबिराम कहाँ गए र इस्राएलका धर्मगुरुहरू पनि तिनको पछि लागे। समुदायलाई तिनले सावधान गराए, यी दुष्ट मानिसहरूका पालबाट दूर हट र यिनीहरूका केही कुरा पनि नछो, नत्र त यिनीहरूका सब पापले गर्दा तिमीहरू पनि भस्म हुनेछौ। यसैले कोरह, दातान र अबिरामका पालका छेउछाउबाट तिनीहरू निस्के। दातान र अबिराम उनीहरूका जहान र बालबच्चाका साथमा आफ्नो पालका ढोकामा उभिए। तब मोसाले भने, यसबाट तिमीहरूले थाहा पाउनेछौ कि यी सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो र मैले यी आफ्नै राजी खुसीले गरेको होइन। यदि यी मानिसहरू पनि सबै अन्य मानिस झैं स्वाभाविक मृत्युले मर्छन् भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भनी तिमीहरूले थाहा पाउनेछौ। तिनले यी सबै कुरा भनिसकेका मात्र थिए। उनीहरू मुनिको धरती फाट्यो अनि धरतीले आफ्नो मुख बाएर उनीहरू र उनीहरूका घरानाहरू, कोरहतर्फका सबै मानिसहरू, उनीहरूका मालताल समेतलाई निलिहाल्यो। आफ्ना सबै कुरा समेत उनीहरू जिउँदै चिहानमा पुरिए। धरती उनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट उनीहरू नष्ट भए। उनीहरू चिच्याएका सुनेर वरिपरिका सबै इस्राएलीहरूले भाग्दै यसो भन्न लागे, हामीलाई पनि धरतीले अब निल्छ होला। अनि परमप्रभु कहाँबाट आगो निस्केर धूप चढाउने ती 250 जनालाई भस्म पार्यो भनिएको छ। वर्तमान यस पवित्र आत्माको युगमा पवित्र आत्मा र दुलहीको रूपमा यस पृथ्वीमा आउनुभएका पिता परमेश्वर र माता परमेश्वरलाई कुन कुराले खुसी तुल्याउँछ र कुन कुराले खुसी तुल्याउँदैन भनेर यहाँ हामीलाई परमेश्वरको मन जान्ने गराइएको छ। गन्ती अध्याय 16 मा मात्र होइन कि कनानको भेट लिन गएका
12 जना गुप्तचरहरूको कार्यद्वारा पनि हामीहरू परमेश्वरको मन जान्न सक्छौं। आज हामीले हेरेको व्यवस्था अध्याय 28मा परमेश्वरको वचन पालन गर्यो भने, परमेश्वरको अस्तित्वलाई सही ढंगले बुझेर विश्वास लियो भने, भित्र आउँदा र बाहिर जाँदा आशिष दिनेछु, संसारका सबै जातिहरूमा श्रेष्ठ तुल्याउनेछु भन्नुभएको छ। हामीलाई चाहिँ आशिष पाउने बाटो सबै थाहा छैन। हामीलाई सबै मानव जाति भन्दा श्रेष्ठ तुल्याउने तरिका र बाटो परमेश्वरलाई मात्र थाहा छ नि, होइन र? हामीहरू परमेश्वरलाई विश्वास गर्ने मानिसहरू हौं। परमेश्वरले नै जीवन, वृद्धि, मृत्यु र नाशलाई सञ्चालन गर्नुहुन्छ भन्ने कुरा हामी जान्दछौं। परमेश्वरले मूसालाई, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु भनेर स्पष्टसित भन्नुभयो। त्यसो भए नाउँ मेटिनेसम्म उनीहरूले कस्ता कार्यहरू गरेका थिए भन्ने बारे बाइबल मार्फत हामीले अध्ययन गर्नुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले खुसी साथ आज्ञाकारी हुनको निम्ति परमेश्वरको इच्छालाई बुझ्नुपर्छ। परमेश्वरले आज्ञा गर्नुभएका सबै कुराहरू पालन गर्यौं भने हामीलाई आशिषहरूले मात्र पछ्याउनेछ। यो कुरा जानेर पनि आज्ञाकारी नहुनु भनेको चाहिँ एकदमै अनौठो कुरा हो। वचन पालन गर्नुमा आशिष छ भन्ने कुरालाई विश्वास गरेर हामीहरू आज्ञाकारी हुनुपर्छ। वचनलाई विश्वास गरेर, महसुस गरेर पालन गर्ने यहाँहरू र म जसरी पनि हुन सकौं। परमेश्वर 2000 वर्ष अघि यस पृथ्वीमा आउनुहुँदा उहाँले महत्त्वपूर्ण शिक्षा दिनुभयो। मत्ती अध्याय 12 को 30 मा हेरौं। जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ, र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। त्यसैकारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा के हुने छैन? क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई के हुने छैन त? त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। परमेश्वरले जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु भन्नुभयो। पवित्र आत्माको विरुद्धमा बोल्ने वा निन्दा गर्नेहरूको नाउँ परमेश्वरले भन्नुभएको जीवनको पुस्तकबाट सदाको लागि मेटाइनेछ। धेरै मानिसहरूले सोध्ने गर्छन्, पिता अन्साहुङज्यूले कस्ता चमत्कारहरू गर्नुभयो? पिता अन्साहुङज्यूको इच्छा के हो? पिता अन्साहुङज्यूले कस्ता कुराहरूको लक्ष्य राख्नुभयो? बाइबलको 66 भागका पुस्तकहरू मार्फत सबै गवाही दिइसक्नु भए पनि कसैले त्यसरी सोध्ने गर्छन्। तिनीहरूले अन्साहुङज्यू परमेश्वर हुनुहुन्छ भन्ने यथार्थतालाई विश्वास नगरेकाले ती प्रश्नहरू सोधेका हुन्। पिताको युगमा यहोवाको रूपमा पिताले आफूलाई प्रकट गर्नुभयो। पुत्रको युगमा यस पृथ्वीमा आउनु भएर उहाँले आफूलाई येशूज्यूको रूपमा प्रकट गर्नुभयो। अनि यस अन्तिम पवित्र आत्माको युगमा हामी सन्तानहरूको उद्धारको निम्ति उहाँ फेरि शरीरमा आउनुभयो। शैतानले नष्ट गरेको, तहस नहस पारेको सबै सत्यतालाई पुनर्स्थापन गरिदिनु भएर मुक्तिको बाटो खोलिदिनु भएपछि उहाँ स्वर्गारोहण हुनुभयो नि, होइन र? मानिसको विरुद्धमा गरेको पाप र बोलेको निन्दा क्षमा हुन सक्छ, तर पवित्र आत्माको विरुद्धमा गरेको निन्दा कदापि क्षमा हुन सक्दैन, माफी हुन सक्दैन। त्यो पाप यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन भनेर बाइबलमा स्पष्टसँग उल्लेख गरिएको छ। म आफ्नो पुस्तकबाट मेटिदिनेछु भन्नुभएको वचनद्वारा हामीले कुन कुरालाई परमेश्वरले पाप ठहराउनुहुन्छ भन्ने विषयलाई बाइबलको 66 भागका पुस्तकहरू मार्फत राम्ररी केलाउनुपर्छ। परमेश्वरले चाहनु भएको बाटो के होला? प्रस्थानको समयपछि कनानमाथि विजय गराउनु भएका व्यक्ति परमेश्वर हुनुहुन्थ्यो। कोरहलाई सजाय दिनुभएका व्यक्ति पनि परमेश्वर हुनुहुन्थ्यो। अनि इस्राएलका 10 जना गुप्तचरहरूले विश्वास नलिँदा उनीहरूलाई हप्काउनु भएका व्यक्ति पनि परमेश्वर हुनुहुन्थ्यो। पिताको युगमा उहाँले यहोवा नाउँ लिनुभयो, पुत्रको युगमा येशू नाउँ लिनुभयो, अनि पवित्र आत्माको युगमा आनसाङहोङ नाउँ लिनुभयो। बाइबल अध्ययन गर्नुको मुख्य उद्देश्य के हो त? परमेश्वरलाई चिन्नु हो नि, होइन र? हाम्रा पिता र माताले 3500 वर्ष अघि, 2000 वर्ष अघि
आदम र हब्बा सृष्टि गर्नुभएको 6000 वर्ष अघिदेखि नै समय र क्षेत्रलाई पार गरेर सबै कार्यहरू सञ्चालन गर्दै आउनु भएको छ। उहाँहरूले आफ्ना सन्तानहरूलाई परमेश्वरको इच्छा थाहा दिनु भएर महसुस गराउँदै हुनुहुन्छ। तर हामीहरू यहोवा परमेश्वर, येशूज्यू र अन्साङज्यू फरक फरक परमेश्वर हुनुहुन्छ भनेर गलत तरिकाले बुझ्न पुग्छौं। परमेश्वरलाई नचिनेकोले यस वर्तमान युगमा हामीहरू कस्तो विश्वासको बाटोमा हिँड्नुपर्छ भन्ने बारे बुझ्न असमर्थ हुन पुग्छौं। यस पवित्र आत्माको युगमा पनि माताको निन्दा र विरोध गर्ने महामूर्ख मानिसहरू पनि छन्। पिताले माताको विषयमा स्पष्ट गवाही दिनु भएको छैन र? एलिसाले एलियालाई पछ्याए, यहोशूले मोसालाई पछ्याए, पत्रुसले येशूज्यूलाई पछ्याए, म चाहिँ मातालाई पछ्याउँछु भनेर पिता हाम्रा परमेश्वर स्वयंले गवाही दिनुभयो। परमेश्वरको त्यो इच्छाको विरुद्धमा कोही पनि खडा हुन सक्दैन। परमेश्वरले यसो गर्यौ भने आशिष पाउँछौ, यसो गर्यौ भने श्राप पाउँछौ भनेर मानिसहरूलाई रोज्न दिनुभएको छ। तर दुर्भाग्यको कुरा, श्राप पाउने बाटोतिर गइरहेका मानिसहरू नै धेरै छन्। कोरह, आकान र यहुदा इस्करियोतका विषयहरू खासै अनुग्रहात्मक नभए पनि ती विषयहरूलाई किन बाइबलमा अभिलेख गरिएको होला? 1 कोरिन्थी अध्याय 10 मा त्यसको कारण उल्लेख गरिएको छ। तिनीहरू जस्ता नहो। यो वर्षलाई हामीहरू पिता र मातालाई अझ धेरै खुसी र महिमा दिने एक वर्ष बनाऊ। परमेश्वरले हामीलाई आशिष पाउने बाटो देखाइदिनु भएकोले त्यो आशिषबाट हामीहरू तर्किनु हुँदैन। यो वर्षमा कम्मरको गेडी फुस्किने सम्मको पीडा भए पनि म स्वर्गको आशिषलाई पक्रनेछु भन्ने दृढ संकल्प लियौं। त्यस्तो संकल्प लिएर पिता माताबाट प्रेम र आशिष धेरै पाउन योग्यको सुसमाचारका अनुग्रहात्मक परिणामहरूले भरिएको यो एक वर्ष बनाऊ। परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूभित्र रुखहरूका वार्षिक घेराहरूले त्यो रुख कसरी जियो भनेर देखाउँछ। मानिसको आत्माको पनि वार्षिक घेरा हुन्छ। एक वर्षभरि ऊ कसरी जियो भन्ने कुरा त्यसले सबै देखाउँछ। मैले कस्तो सोचाइ लिएँ, मैले कस्तो विश्वास लिएँ, गएको एक वर्षमा कतिको प्रयत्न गरेँ भन्ने कुरालाई हामीहरू बिर्सन पनि सक्छौं। तर वार्षिक घेरालाई हेर्यो भने कुन वर्षमा खडेरी पर्यो, कुन वर्षमा बाढी आयो, कुन वर्षमा आगलागी भयो इत्यादि सबै जान्न सकिन्छ। वार्षिक घेरामा ती सबै सञ्चय भएको हुन्छ। हाम्रो आत्माभित्र पनि यस्ता वार्षिक घेराहरू छन् भन्ने कुरालाई हामीले जसरी पनि याद राख्नुपर्छ। परमेश्वरले हाम्रा विगतका सबै पाप र अपराधहरूलाई नयाँ करारद्वारा पखालिदिनेछु भन्नुभएकोले उहाँले विगतका हाम्रा सबै पापहरू क्षमा गरिदिनुहुनेछ। यो वर्षमा हाम्रा आत्मिक वार्षिक घेराहरूभित्र पिता माताको महिमाको निम्ति जिएर उहाँहरूप्रति आज्ञाकारी भएको छाप छोडौं। आज प्रार्थनामा माताले यिनीहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो मलाई नै गर्यौ भन्ने मत्ती अध्याय 25 को वचन उल्लेख गर्नुभयो नि। तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। परमेश्वरले उक्त वचन कुनै दार्शनिक कथनको रूपमा छोड्नु भएको होइन। प्रकाशको पुस्तकमा काम अनुसार इन्साफ गर्नेछु भन्नुभएको छ। स्वर्गीय जीवनको पुस्तकमा हाम्रा कामहरू सबै अभिलेख गरिने भएकोले कोरोना महामारीको अवस्थामा पनि आत्मिक र शारीरिक रूपमा आशिष पाउने जीवनभित्र परमेश्वरले जिम्मा दिनुभएको मिसन पूरा गर्नमा हामीहरू सक्दो कोसिस गरौं। हाम्रा आत्मिक वार्षिक घेराहरूमा अनुग्रहात्मक कार्यहरू सञ्चय भयो भने उत्तम हुनेछ। त्यसो गर्दै पितामातालाई अझ धेरै महिमा चढाउने आशिषित यो एक वर्ष बनोस् भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।